इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतिथि, भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 12 गते भनेका थिए कि जनसङ्ख्याको 2% कोरोना परीक्षण गरिनेछ। नेपालको जनसङ्ख्या 3 करोड मान्ने हो भने 6 लाख मानिसमा PCR परीक्षण गर्नुपर्ने हुन्छ। बोल्न निपुण प्रधानमन्त्रीले बोल्न त बोलिदिए, तर बोले अनुसार परीक्षण हुन सकेन। कोरोना महामारीमा पनि सरकार गम्भीर बन्नुको सट्टा भ्रष्टाचारमा लिप्त भयो भनेर जनता सडकमै उत्रिए। सरकारलाई इनफ इज इनफ भन्दै आक्रोश पोखे। कोरोना परीक्षण दैनिक 10,000 गर्ने अभिव्यक्ति त स्वास्थ्य मन्त्री भानुभक्त ढकालले नै दिएका थिए, तर व्यवहारमा अहिले भइरहेको छ अर्कै थोक। कोरोना महामारीका कारण स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा मानिसहरूको ध्यान गइरहेको छ। त्यसमाथि स्वास्थ्य मन्त्री भानुभक्त ढकालले कोरोना महामारी नियन्त्रण गर्न कस्ता कार्यक्रम ल्याउँछन् भन्ने आम चासो पनि छ। यो बेला सबैभन्दा सशक्त भूमिका र आशालाग्दो छवि बनाउनु पर्ने बाध्यतामा मन्त्री ढकाल हुनुपर्ने थियो, तर दुर्भाग्य मन्त्री ढकाल विभिन्न नाममा यसबीच विवादै विवादमा परे। मन्त्री ढकालका पुराना विगत आँखा चिम्लेर एकै पटक मेटाइदिने हो भने पनि नयाँ विवादबाट उनी मुक्त हुन सक्दैनन्। मन्त्री ढकाल सक्रिय, काबिल र दक्ष हुँदा यसको प्रभाव समग्र स्वास्थ्य क्षेत्रमा पर्ने र कोरोना जस्तो महामारी नियन्त्रणमा पनि सौघाउ पुग्नेमा दुई मत छैन। स्वास्थ्य सामग्री खरिददेखि विभिन्न समयमा उनको अभिव्यक्तिदेखि क्रियाकलापसम्म आलोचित बन्न पुग्यो। कोरोना महामारी नियन्त्रण गर्न PCR परीक्षणको दायरा बढाउन माग गर्दै सडकमै जनता उत्रिसकेका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारको औचित्यमाथि नै प्रश्न खडा भइरहेको छ, तर जवाफदेही मन्त्री भानुभक्त ढकाल यही PCR परीक्षणको दायरा बढाउन नसक्दा आफू त विवादमा परेका छन् नै, सरकारमाथि नै प्रश्न उठ्न दिने बाटो दिइरहेका छन्। जब चाहिँ जिम्मेवार पोस्टमा भएको मान्छेले चाहिँ भेदभाव गर्छ, जब उसले आफूले चाहिँ सीमित स्वार्थको लागि काम गर्छ भने आक्रोश स्वाभाविक छ। र भोलि बिहान चाहिँ यस्ता किसिमका घटनाहरू पहिले पनि भएको थिए र सरकार परिवर्तन भएपछि छानबिन भएर चाहिँ ती मान्छे जेलमा गएर पनि उनीहरूको राजनीतिक भविष्य सकिएको छ। अनि यो चाहिँ अनैतिक काम चाहिँ जुन गर्ने सोच हो, यो सोच भनेको चाहिँ अत्यन्तै निम्न स्तरको सोच हो। र हामी चाहिँ हार मानेर हार खाएर हिँड्ने मान्छे होइन। हामी राम्रोको लागि जति नै सुकै क्रिटिसाइज गरे पनि, जति सुकै नेगेटिभ कुरा मान्छेहरूले गरे पनि हामी पोजिटिभली काम गर्छौँ। र किनभने जनस्वास्थ्यको लागि, जनताको ज्यान बचाउनको लागि हाम्रो सबभन्दा ठुलो रोल छ। त्यो रोलबाट कसैले फरक कुरा भन्यो भनेर, कसैले क्रिटिसाइज गर्यो भनेर हामी विचलित हुँदैन। र हामी यस्तोसँग मेहनत गरेर काम गरिरहेको छौँ नि, यो कोरोना छन्जेल हामी गरेर देखाउँछौँ। हामीले वी हेभ प्रुभड, हामीले प्रमाणित गरेछौँ नेपालमा कि साउथ एसियन कन्ट्रीहरूमा भुटान बाहेक सबभन्दा धेरै PCR गर्ने हामी, हैन? सबभन्दा कम डेथ हुने पनि हाम्रो देशमा, हैन? विकसित देशहरूले सकिरहेको छैनन् कन्ट्रोल गर्न। सरकारले बेलैमा लकडाउन गर्यो, बेलैमा प्रिकसन लियो, हामीले पनि मेहनतका साथ काम गऱ्यौँ र आज हामी यो अवस्थामा आइपुगेका छौँ। यो कुनै भावना वा आरोपका लागि लगाउने गरिएको आरोप भने होइन। स्वास्थ्य मन्त्री भानुभक्त ढकाल स्वयंले केही दिन अघि असार 15 गतेदेखि दैनिक 10,000 मानिसमा PCR परीक्षण गरिने बाचा नै गरेका थिए। तर यो आँकडा हेरौँ त, यो आँकडा हो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निकालेको। यो आँकडामा असार 19 देखि 23 सम्म भएका PCR परीक्षणको सङ्ख्या उल्लेख छ, जस अनुसार असार 19 मा 4,483, असार 20 मा 4,050, असार 21 मा 4,710, असार 22 मा 4,700 र असार 23 मा 6,133। यी 4 दिनको नमुनाले पनि भन्छ कि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले असार 15 गतेदेखि दैनिक 10,000 PCR परीक्षण गर्ने भनेर झुट बोलेका रहेछन् भन्ने स्पष्ट भइसकेको छ। तर यदि सरकारले नै 2,000-5,000 को लक्ष्य राख्यो भने त्यही अनुसार काम गर्दाखेरि भोलि यो चाहिँ आउटब्रेक भएर चाहिँ धेरै फैलियो भने चाहिँ त्यो अवस्थामा गाह्रो हुन्छ। त्यो भएको हुनाले हामीहरूले चाहिँ आन्तरिक रूपमा हामीले सल्लाह दिँदाखेरि 1 लाख सङ्क्रमित हुन्छन् भन्ने एउटा चाहिँ डाटा अनुसार चाहिँ तयारी गर्नको लागि हामीले चाहिँ भनेका थियौँ।
तर बाहिर चाहिँ हामीहरूले चाहिँ 30,000 सङ्क्रमित हुन्छन् भनेर हामीले चाहिँ भनेका थियौँ। दायरा पुगेन भन्ने मान्छेहरूलाई मेरो जवाफ पनि छ कि माइतीघर मण्डलमा मान्छेले 100% PCR भनेर पनि प्ले कार्ड बोकेर हिँडेको देखियो। त्यस्तो गल्ती त राज्यले त गर्न सक्दैन नि कि हामीले जति जाँच गर्छौँ ती जाँच गरेका मध्ये यस्ता मान्छेहरू चाहिँ छान्न पर्यो जाँच गर्नलाई, एकदम धेरै मान्छेको पोजिटिभ आउने गरी गर्न पर्यो क्या जाँच, बुझ्नु भएन? जहाँ पोजिटिभ छ तिनीहरू छुट्न भएन, जहाँ नेगेटिभ छ त्यहाँ जाँच गरेर धेरै के फाइदा हुन्छ? नेपालमै जन्मेको रोग हो यो, होइन? यो रोग त विदेशबाट आएको, इन्डियाबाट अरू कन्ट्रीहरूबाट आएको भनेपछि ती मान्छेहरू जहाँ जहाँ आए त्यहाँ त्यहाँ जाँच पहिला गर्नु पर्यो। ती मान्छेहरूसँग सम्पर्कमा आएकाको गर्न पर्यो, रोगका लक्षणहरू देखिएको गर्न पर्यो, अनि पो पोजिटिभ आउँछ त। अब भन्न त मान्छेको मुख थुन्न सकिँदैन, होइन? उहाँहरूको आशंका ठिकै होला तर रियालिटी होइन, तथ्य होइन। यति मात्र होइन, प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले पनि जनसङ्ख्याको 2% अर्थात् 6 लाख मानिसमा कोरोना परीक्षण गरिने बताएका थिए। औसतमा दैनिक 5,000वटा PCR परीक्षण गर्ने हो भने 4 महिनामा मात्रै 6 लाखको PCR परीक्षण सम्भव हुन सक्छ। जुन बेला चाहिँ मन्त्रीज्यूले बोल्नुभयो के अरे 10,000 टेस्ट प्रतिदिन गर्नुपर्छ होला, हामी त्यो अनुसार तयारी गरेका छौँ भनेर भन्नुभयो। हामी 10,000 टेस्ट गर्ने क्यापासिटीमा छौँ आज पनि, होइन? हाम्रो ल्याबहरू त्यो क्यापासिटीमा अहिले सञ्चालन भएका छैनन्, किनभने चाहिँ टेस्ट नै मान्छेहरू नै कमाइरहेछन् नि इन्डियाबाट, होइन? जुन बेला हामीले 10,000 गर्ने भनेर बोलेको थियौँ त्यो दिन हरेक दिन 25,000 मान्छे इन्डियाबाट आएको थिए। आज 2500 पनि आएको छैनन्। त्यसो भएर फरक परेको। हाम्रो क्यापासिटी छ। हाम्रो त्यति बेला भन्दाखेरि 19वटा प्रयोगशाला थिए, अहिले हाम्रो 25वटा प्रयोगशाला छन्। अर्को 8वटा हामी थप्ने प्लान गरिरहेछौँ, अहिले तयारी भइरहेछ। 33वटा प्रयोगशाला हुन्छ, होइन? 33वटा प्रयोगशालामा पनि गर्ने टेस्टको नम्बर बढाउनलाई हामी त्यो चाहिँ मेसिनहरू, अटोमेटेड मेसिनहरू हामीले ल्याउँदैछौँ, होइन? मेन पावरको कमी भएको होइन, नेपालमा यथेष्ट मेन पावर छ जाँच गर्नका लागि। दैनिक 10,000 का दरले PCR परीक्षण गर्ने स्वास्थ्य मन्त्री ढकालको प्रतिबद्धता उत्साहजनक मानिएको थियो। पुरा उत्साहपूर्ण गर्ने तर काम निराशापूर्ण भएपछि पहिलेदेखि विवादित मन्त्री ढकाल थप विवादमा पर्नु स्वाभाविक पनि हो। कोरोना महामारी नियन्त्रणका लागि जनजीवन ठप्प पारिएको छ, अर्थतन्त्र ध्वस्त छ, उत्पादन रोजगारीको हालत उत्तिकै खराब छ, सामाजिक विचलन पनि देखा पर्न थालेको छ। यही कारणले ओली सरकारको औचित्यमाथि प्रश्न उठिरहेको छ। यी सबै हुनुको प्रमुख कारण कोरोना महामारी बनेको छ। यही कोरोना महामारीमा सरकार र यसमा पनि स्वास्थ्य मन्त्री ढकालको भूमिका सबैभन्दा विवादमा परेको छ। एक मन्त्रीका कारण ओली सरकार नै बदनाम र ढल्ने अवस्थामा पुगिरहेको छ। तर प्रधानमन्त्री ओलीलाई देशको भविष्य भन्दा आफ्ना गुटका भानुभक्त ढकालको संरक्षणको चिन्ता नै बढी भइरहेको जस्तो देखिएको छ। स्वास्थ्य मन्त्रालयको तर्क सुन्दा केही कुरामा चित्त बुझाउन सकिने ठाउँ पनि छ। भारतबाट नेपाल आउनेहरूको सङ्ख्या क्रमशः घटिरहेको छ, जसका कारण परीक्षण गर्नुपर्ने सङ्ख्या पनि क्रमशः घट्दै गएको छ। यही कारण कम परीक्षण, कम सङ्क्रमितको सङ्ख्या प्राप्त भइरहेको हो। यसो भनिरहँदा के नेपाल कोरोनाको थप जोखिम नहुने दिशातर्फ उन्मुख भइरहेको हो त? विज्ञहरूले चाहिँ एक अलि डरलाग्दो शङ्का व्यक्त गरिरहेका छन्। सन्दर्भ जोड्नेछौँ यो ब्रेकपछि। विश्वभर कोरोना संक्रमितको संख्या लगभग 1,20,00,000 पुगेको छ। 5.5 लाख जतिले ज्यान गुमाएका छन्। ज्यान गुमाउनेहरू अधिकांश दीर्घरोगी, ज्येष्ठ नागरिक र कोरोनाको चपेटामा नपरेको भए उनीहरूको जीवन केही लम्बिन सक्थ्यो। त्यो अवसरबाट उनीहरू वञ्चित भए। एक बारको जीवन उनीहरूले गुमाए। 1,20,00,000 मानिसमा फैलिएको कोरोना आखिर कसरी एक व्यक्तिबाट अर्कोमा सर्छ त? यो प्रश्नको जवाफ हामीले धेरै अघिदेखि पाइरहेका छौँ। तर यही प्रश्न अहिले पनि विज्ञहरूको जगतमा छलफलकै चरणमा छ। कोरोना कसरी सर्छ, कसरी सर्दैन भन्ने प्रश्नको ठोस जवाफ अझै प्राप्त भएको छैन।
बुधबार दिउँसोसम्मको आँकडा अनुसार विश्वभर कोरोना संक्रमितको संख्या 1,20,00,000 पुग्न 24,245 मात्रै अपुग छ। विश्वभर कोरोनाका कारण 5,47,124 जनाको मृत्युको कारण कोरोना भाइरस बनेको छ। नेपालमै पनि 35 जनाले कोरोनाका कारण ज्यान गुमाइसकेका छन्। कोरोना संक्रमण कसरी हुन्छ भन्ने सवालमा वैज्ञानिक जगतमा अहिले पनि एकमतको जवाब छैन। संक्रमित व्यक्तिले खोक्ता वा हाच्छिउँ गर्दा उसको नाक र मुखबाट कोरोना भाइरस युक्त मसिना तरल कण हावामा पुग्छन् र ती कणहरू स्वस्थ मानिसले श्वासका रूपमा हावा तान्दा हावासँगै प्रवेश गर्छन् अनि स्वस्थ मानिस पनि कोरोनाबाट संक्रमित बन्न पुग्छन्। संक्रमितसँग नजिक रहेर कुरा गर्दा पनि भाइरस सर्ने भनियो। विश्व स्वास्थ्य संगठन स्वयंले भनेको थियो कि लक्षण नदेखिएका संक्रमितबाट संक्रमण सर्नुलाई दुर्लभ मानिन्छ। उसो भए संक्रमितले खोक्ता वा हाच्छिउँ गर्दा मात्रै कोरोना संक्रमण हुने हो त? विश्वका 1,20,00,000 मानिसहरू लक्षण नदेखिएका संक्रमितले खोक्ता वा हाच्छिउँ गर्दा अगाडि परेकै कारण संक्रमित भए त? त्यसो मान्छेको मुखमा परेपछि, मुख नाकतिर परेपछि त्यहाँबाट जान्छ भन्ने। एयरबोर्न भने के हो भने मान्छेले अब सास फेरिरहेको छ अथवा खोकिरहेको होला, के होला, कुराकानी गरे होला, कोठामा जम्मा हुने भयो, त्यहाँ छेउमा मानिसहरू बसिराख्नु भएको छ भने उहाँहरूलाई जाने भयो कि त्यसरी चाहिँ त्यो 1 मिटरको दूरीभन्दा धेरै परसम्म जाने भयो। अब यो चाहिँ अहिले हावाबाट सर्ने भनेर जुन आयो, तर खुला हावाबाट केही पनि अब यसरी जसरी बाहिर बसेर मानिसहरूले कुरा गर्ने यो गर्ने गर्यो भने यसको खासै हुँदैन। किनभने त्यो हावाले कि यता लैदिन्छ उता लैदिन्छ होइन, हावाले यताउता गराइहाल्छ तुरुन्तै, त्यसरी जम्मा हुनु पाउँदैन। अलि गुम्म भएको कोठा होइन, यताबाट हावा चाहिँ नखेल्ने हुन्छ नि कोठाहरू। काठमाडौँमा त सानसानो सानसानो कोठाहरू बनाएको छ, हावा खुल्दैन। कुनै कुनैमा चाहिँ विदेशमा जस्तै एसी लगाएर राखिदिएको हुन्छ। यस्तो कोठाहरूमा अब यो प्रमाणित हुँदै गयो भने यो चाहिँ अलिकति अब जटिल कुरा हुन जान्छ। वास्तवमा विश्वका यति धेरै मानिस संक्रमितले खोक्ता वा हाच्छिउँ गर्दा अगाडि परेका कारण संक्रमित भएका होइनन्। संक्रमितको क्लोज कन्ट्याक्टमा आएकादेखि हावाको माध्यमबाट पनि धेरै मानिस कोरोना संक्रमित भएको अनुमान पहिलेदेखि नै हुँदै आएको थियो। हालै द न्युयोर्क टाइम्सले अनुसन्धानमा आधारित एक स्टोरी प्रकाशित गर्दै कोरोना हावाको माध्यमबाट पनि सर्ने तथ्य बाहिर ल्यायो, जसमा 32 देशका 239 वैज्ञानिकहरूले हावाको माध्यमबाट पनि कोरोना संक्रमण हुन सक्ने आधार प्रमाणहरू पेश गरेका थिए। हावाको माध्यमबाट पनि सर्न सक्छ भनेर चाहिँ 32 देशका 239 जना चाहिँ वैज्ञानिकहरूले चाहिँ विभिन्न किसिमका प्रमाणहरू पेश गरे। डब्ल्युएचओले पहिले मान्न तयार थिएन र अहिले आज चाहिँ उसले त्यसलाई चाहिँ इन्क्लुड गर्यो। ती वैज्ञानिकहरूले विश्व स्वास्थ्य संगठनलाई आफूले गरेको अनुसन्धानको प्रतिवेदन बुझाउँदै संगठनले आफ्नो गाइडलाइन सच्याउनु पर्ने सुझाव दिएका थिए। खोक्ता वा हाच्छिउँ गर्दा तरल कणहरू 1 मिटर भन्दा पर नपुग्ने मान्यताका आधारमा सुरुमा विश्व स्वास्थ्य संगठनले 1 मिटरको सामाजिक दूरी सुझावका रूपमा प्रस्तुत गर्दै आएको थियो। पछिल्लो अध्ययनहरूले 1 मिटर पर्याप्त नहुने देखिएपछि 2 मिटरको सामाजिक दूरी कायम गर्न भनियो। अहिले त यो 2 मिटरको सामाजिक दूरी पनि पर्याप्त छैन भन्ने तथ्यहरू अगाडि आउन थालेका छन्। स्वतन्त्र वैज्ञानिकहरूको दाबीपछि विश्व स्वास्थ्य संगठनले भनिरहेको छ हावाबाट कोरोना सर्ने तथ्यलाई अहिले नै नकार्न सकिन्न। यसबारे हामी थप अनुसन्धान गर्दैछौँ। मलाई त पहिला पनि शङ्का लागेको थियो प्लेनमा गर्दाखेरि कि प्लेनमा जसरी पाइलट र यो चाहिँ त्यो क्याबिन क्रू हुन्छ, यतापट्टि एयर होस्टेसहरू कोही मेल छन् कोही फिमेलहरू छन्, उनीहरू इन्फेक्सन भएको देख्दाखेरि मलाई अलिकति पहिलादेखि शङ्का लाग्यो। किनभने त्यो प्लेन त यता ठुलो गाउँ जस्तै छ कि निकै परसम्म छ। त पाइलटहरू सामान्यतया उनीहरूको आफ्नै ढोका छ, त्यहाँबाट निक्लेर चट्ट चढ्छन्, पछाडि पनि आउँदैन, त्यहाँ ढोका लगाएर बसिया हुन्छ। उड्ने बेलामा मात्रै त्यो ढोका अलिकति ओपन राखिदिन्छ, अरू बेला चाहिँ त्यो चाहिँ ढोका बन्दै हुन्छ कि 12 घन्टा 15 घन्टाको फ्लाइट होस्। त्यो उसको जहाजको क्याप्टेन आएर हाउ आर यु फ्रेन्ड्स भनेर यता आएर सोध्ने कुराकानी गर्ने कहिले गर्दैन कि। उनीहरू त्यो आफ्नै सिटमा बसिरहेका हुन्छन्, टोइलेट जान्छन् त्यहीँ बस्छन्, टोइलेट जान्छन् त्यहीँ बस्छन्, उनीहरूको काम पनि त्यही हो। फेरि यताउता गर्ने पनि भएन। त्यस्तोमा कसरी अब यो चाहिँ त्यहाँसम्म यो पाइलटहरूसँग पुग्यो भन्ने कुरा चाहिँ अलिकति शङ्का त लागेको थियो। अब अहिले डब्ल्युएचओले पनि अलिअलि त्यसलाई चाहिँ यो सरसकी क्या हो, यसमा चाहिँ अलिकति हामी चाहिँ सतर्क हुनुपर्ने जरुरी छ भन्ने कुराहरू निकालेको छ। अब यो बन्द कोठाभित्र कोरोना भाइरसहरू हावामा तैरिरहन सक्ने र तिनले मानिसहरूलाई संक्रमित पार्न सक्ने दाबी वैज्ञानिकहरूको छ। कोरोना भाइरस हावाबाट पनि सर्न सक्छ, वैज्ञानिकहरूको पछिल्लो दाबी
यो छ। तर कुन अवस्थामा हावाबाट कोरोना सर्छ भन्ने विषयमा औपचारिक रूपमा बताइएको छैन। हामीलाई अझै पनि 2 मिटरको दूरीमा रहने हो भने कोरोना सर्दैन भनिएको छ। 2 मिटरको सामाजिक दूरी, भिडभाडमा मास्कमा प्रयोग, पटक पटक हात धोइरहने हो भने कोरोना संक्रमणको जोखिमबाट धेरै हदसम्म जोगिन सकिन्छ। तर यति गरे पनि कोरोना नसर्ने ग्यारेन्टी चाहिँ नहुने रहेछ। थप प्रसङ्गसहित आउँछौँ यो ब्रेकपछि। केही दिन अघि नेपालमा कोरोना संक्रमितको संख्या घट्दो क्रममा छ। सरकारी विज्ञहरूले साउनको तेस्रो सातातिर कोरोनाको उच्च संक्रमण दर कायम हुनेछ, त्यसपछि क्रमशः घट्दै जानेछ। तर अहिले संक्रमणको दर घट्न थालेको छ। एकातिर सरकार निकम्मा भयो भनेर वर्तमान सरकार नै ढाल्ने प्रयास भइरहनु, अर्कोतिर सरकार सक्षम छ भन्ने देखाउन परीक्षण खुम्च्याएर संक्रमण घटेको देखाउने काम त भइरहेको छैन। यस्तो शंका पनि केही विज्ञहरूले गरेका छन्। वास्तविकता चाहिँ के छ त? नेपालका जनस्वास्थ्यविदहरूले एउटा डरलाग्दो शंका गरिरहेका छन्। त्यो शंका हो काठमाडौँ उपत्यकामा कोरोना भाइरस भित्रै समुदायमा फैलिसकेको छ। तर सरकार यो तथ्याङ्क लुकाइरहेको छ। काठमाडौँ उपत्यकामा गएको आइतबार 30 जना, सोमबार 54 जना, मंगलबार 28 जना र बुधबार 23 जना संक्रमित फेला परे। तर केही संक्रमितको कुनै ट्राभल हिस्ट्री छैन, जो कतै गएका पनि छैनन्, कुनै संक्रमितसँग भेटेका पनि छैनन्, तर पनि उनीहरू संक्रमित भएका छन्। यस्तो कसरी भयो त? 2-4 दिन अगाडि, 7 दिन अगाडि भनौँ, 4500, 5000 गर्दा 500, 600, 700 चाहिँ पोजिटिभ आएको थियो। अहिले घटेर 200-300 आइरहेछ। अब हिसाब त उहाँहरूले नि गर्न जान्नुहुन्छ होला, त्यति कमजोर म्याथमेटिक्समा हुनुहुन्छ जस्तो मलाई लाग्दैन। हामीसँग अर्को पनि के आधार छ भने क्वारेन्टिनमा भएका मान्छेहरूको टेस्ट गरे हो त्यो, त्यसो भएर त्यसमा अलि धेरै पोजिटिभ आएको थियो। अहिले हामी क्वारेन्टिन प्लस अन्य समुदायमा गएर स्याम्पल कलेक्सन गरिरहेछौँ, जाँच गरिरहेछौँ। क्वारेन्टिनमा बसेका मान्छे जति त समुदायमा त हुँदैन नि, हैन? जस्तो क्वारेन्टिनमा बसेका मान्छेहरू 7-8% मा पोजिटिभ देखिएको थियो, समुदायमा 7-8% भएको भए त देखिहाल्थ्यो नि। अस्ति हिजो हामीले नक्खुमा, यता तिनकुनेमा स्याम्पलिङ गरेर जाँच गऱ्यौँ। 228 वटा जाँच गर्दाखेरि सबै नेगेटिभ आयो। यस्तो तब मात्रै थाहा हुन्छ जब कोरोना भाइरस समुदायमा फैलिन्छ। अझै अर्को डरलाग्दो शंका पनि भइरहेको छ। जबदेखि वर्तमान सरकार नै फेरि नै हल्ला चल्यो, सरकार निकम्मा भयो भन्दै नेकपा भित्र सरकार ढाल्ने प्रयास हुन थाल्यो, त्यसपछि नेपालमा कोरोना संक्रमितको संख्या क्रमशः घट्न थालेको छ। केही विज्ञहरूले औपचारिक अनौपचारिक रूपमा यस्तो आँकडामा शंका गर्न पनि थालेका छन्। सरकारले चाहिँ स्पष्ट भन्न सक्नुपर्छ कि संक्रमितको संख्या घटेको कि अथवा हाम्रो अन्य प्राविधिक कारणले हामीले टेस्ट गर्न सकेका छैनौँ भन्ने कुरा जनतासँग भन्दाखेरि चाहिँ एउटा क्लियरको कुरा हुन्छ। अब यो राजनीतिक भाषा बोल्ने, हैन, विरोधका लागि विरोध गर्ने मान्छेहरूलाई त केही गर्न सकिँदैन। जो मान्छे निदाएको हुन्छ नि उसलाई बिउजाउन सकिन्छ, निदाएको कसैले नक्कल गर्छ भने बिउजाउन सकिन्न। यो हामीले भोगेका छौँ, देखेका छौँ, प्रयोग पनि भएको छ नेपालमा। त्यसो भएर विरोधका लागि विरोध गर्ने जसले गरिरहनु भएको छ नि, उहाँहरूलाई म दुईटा कुरा भन्न चाहन्छु। यो हामीले काम गर्न सकेनौँ भने तपाईँले काम गर्न सक्नुहुन्न। बाहिर फुटपाथमा अथवा बाहिर बोलेर यो हुनेवाला छैन, यो काम गरेर देखिनुपर्छ। अब हामीले काम गर्न सकेनौँ भने कसले काम गर्छ? आखिर सरकारले गर्ने होला, स्वास्थ्य मन्त्रालयले गर्ने होला। यसमा तपाईँहरू कति सहयोगी हुनुभयो? तपाईँहरूले आफ्नो छातीमा हात राखेर भन्नुहोस्, हामीले यति सहयोग गऱ्यौँ, यति गर्दा पनि स्वास्थ्य मन्त्रालयले गर्न सकेन भन्नुहोस् न, हामी मान्छौँ नि। सरकारलाई निकम्मा होइन, काबिल र सक्षम छ भन्ने देखाउनका लागि केही दिन यता परीक्षण नै कम गर्ने र संक्रमितको संख्या पनि कृत्रिम तरिकाले घटाइएको त होइन। अनि अर्को चाहिँ के छ भने यस्तो चाहिँ सरकारले कन्ट्याक्ट ट्रेसिङ गरेर टेस्ट गरेको छैन अहिले। जस्तो भनौँ चाहिँ पहिले जो पोजिटिभ थिए तिनीहरूलाई कन्ट्याक्ट ट्रेसिङ गरेर उनीहरू चाहिँ कोसँग सम्पर्क भएको छ त्यो चाहिँ टेस्ट, त्यसलाई चाहिँ पत्ता लगाउँदै टेस्ट गर्दै, त्यो गर्नुपर्नेमा त्यो भएको छैन। त्यसले पनि सङ्क्रमितको सङ्ख्या चाहिँ कम देखाएको छ।
काठमाडौँको शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग केन्द्रमा एकैपटक 7 जनामा कोरोना देखिनु, पाटन अस्पताल, शिक्षण अस्पताल आदिमा पनि कोरोना संक्रमण देखिएका छन्। तर कतिपय अवस्थामा कोरोना संक्रमणको स्रोत नै पत्ता लाग्न सकेको छैन। यस्तो तथ्यले कोरोना समुदाय स्तरमा फैलिसकेको हो कि भन्ने शङ्का उत्पन्न हुनु स्वाभाविक हो। म त्यो मान्न चाहिँ तयार छैन, किनभने परीक्षण नै भएको छैन। जस्तो चाहिँ काठमाडौँमा हेर्नुहोस्, यहाँ 40 लाख जनसङ्ख्या भएको ठाउँमा यहाँ कहाँ परीक्षण भएको छ? यहाँ चाहिँ कि त अब चाहिँ यता दुबईबाट अथवा चाहिँ यता चाहिँ कतारबाट कुवेतबाट उनीहरूलाई परीक्षण भएको छ, कि त चाहिँ हस्पिटलमा जो अपरेसन गर्न गएको थियो अथवा जो एन्जियोग्राम गर्न गएको थियो, जो चाहिँ डेलिभरी गर्न गएको थियो, उनीहरूको टेस्ट भएको छ। काठमाडौँका 4 ठाउँका ढलमा गरिएको परीक्षण मध्ये 2 ठाउँको ढलमा कोरोना भाइरसको अस्तित्व रहेको देखियो, जसबाट समुदायमा कोरोना रहेको अनुमान गरिएको छ। तर सरकारी अध्ययन र सरकारी विज्ञहरूले भने समुदायमै गरिएको परीक्षणबाट उपत्यकामा शङ्का गरिए झैँ कोरोना नफैलिएको दावी गरिरहेका छन्। नेपालमा कुल संक्रमित मध्ये 94% आयातित अर्थात् विदेशबाट नेपाल आउनेहरूले लिएर आएका छन्। बाँकी 6% समुदायमै देखिएको छ, अर्थात् विदेशबाट आएकाहरूले नेपालमा आएर अरूलाई भाइरस सारेका छन्। यो तथ्याङ्कलाई नै आधार बनाएर सरकारी विज्ञहरूले कोरोना भाइरस समुदायमा फैलिन नपाएको तर आवश्यक सावधानी नअपनाउने हो भने समुदायमा फैलिन सक्ने भन्दै सचेत गराएका छन्। कोरोना भाइरस अहिले नै समुदायमा फैलन पाएको छैन। केही आधारहरूले समुदायमा फैलिएको सङ्केत गरे पनि सरकारी निकायले समुदायमा नफैलिएको दावी गरिरहेको छ। हामीले विश्वास गर्ने भनेकै सरकारी आधिकारिक सूचनामा हो, तर सचेतना र सावधानी नअपनाउने हो भने नेपालको स्वास्थ्य संरचनाले धान्न नसक्ने गरी कोरोना फैलिन सक्छ। कोरोनाले ज्येष्ठ नागरिक, दीर्घ रोगीलाई मात्रै प्रभाव पार्छ, स्वस्थ युवा समूहलाई प्रभाव पार्दैन भन्ने भ्रममा पनि नबसौँ। पुरा जीवन बाँकी रहेका युवा पनि कोरोनाको शिकार भएका छन्। लकडाउन खुकुलो पारिएको छ। यो बेला झैँ सावधानी अपनाउन र सचेत हुन आवश्यक छ। समय चक्रको आजको प्रस्तुति सकियो। दर्शकवृन्द, बिदा दिनुहोस्। नमस्कार।